हरि ओं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षामिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पंचमोऽध्यायः। श्री स्वस्थानी व्रत कथा को 5औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज हजुरले सोधेको सबै प्रश्नको उत्तर मैले दिइसकेँ। अब कस्तो प्रकारको के कुरा सुन्ने इच्छा छ भन्नुहोस्, म सबै प्रकारका कुराहरू सुनाउन तयार छु भनेर भन्दा यस्तो प्रकारको कुरालाई सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो कुरा सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिको प्रश्नलाई सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि त्यस्तै प्रकारको अवस्थामा आज अवस्थित भयो अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिएर मयले कठोर तपस्या गर्नका निम्ति प्रारम्भ गर्यो। ती तीनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गएर तपस्या गर्दथे अनि वैशाख जेठको घाममा पञ्चाग्नि तापेर गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दै गर्दै जाँदा 10,000 वर्ष उनीहरूले बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भई अत्यन्त दुःखलाई प्राप्त गरे, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्यमा पुगेर नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले आज म अत्यन्त प्रसन्न भएँ। जस्तो प्रकारको इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचनलाई सुनेर ती दैत्यहरूले साष्टाङ्ग दण्डवत गरेर केवल घुँडाले मात्र भूमिमा स्पर्श गरेर हात जोडेर बिन्ती गर्दछन्, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई कहिल्यै पनि नमर्ने अवध्यत्व यस्तो प्रकारको वरदान दिनुहोस्। हामी कसैबाट पनि वध हुनु नपरोस्, कसैबाट मर्नु नपरोस्, हाम्रो मृत्यु कहिल्यै नहोस्, बल र पराक्रम पनि अत्यन्त ठुलो होस्। फेरि विमान समान जो हामीले 3वटा पुरहरू नगरहरू बनाउनेछौँ त्यसमा मनुष्यको गति पनि नहोस्, हामी ठुला बलवान हुन सकौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो प्रकारको वरदान मागेको सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन त म असमर्थ छु। मृत्युको अवकाश राखेर मृत्यु बाहेक अर्को वरदान माग, म तिमीहरूलाई अवश्य पनि दिनेछु। यसमा तिमीहरूले सन्देह मान्नु पर्दैन, अन्यथा मान्नु पर्दैन। ब्रह्माजीको त्यस्तो आज्ञालाई सुनेर मय नाम गरेको दानवले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले जे जति भने जति सबै कुराहरू हामी सबैलाई होस् अथवा हामी सबैलाई प्राप्ति होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै ठाउँमा के हुनेछन्, रहने छैनन्।
आज जब 10,000 वर्ष पुग्नेछ तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल हुनेछ, मेल होस्। र त्यही आधा निमेषभित्र जसले, जो व्यक्तिले, जो पुरुषले एक बाणले ती तिनै प्रकारका पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता प्रकारका वचनलाई सुनेर तथास्तु भनेर ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै बच गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग अर्थात् टाकुरा हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अत्यन्त शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अत्यन्त अग्ला, आँगनहरूमा पनि अत्यन्त राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, ठाउँ ठाउँमा सुनले मढेका उत्तम पुरहरूद्वारा अथवा पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मणिहरू ठाउँ ठाउँमा जडाएर बिजुलीको प्रकाशमान रत्नहरूको चारैतिर प्रकाश फैलिएको त्यस्तो प्रकारको पुर बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको, वायु वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने खालका फराकिला मार्गहरू पनि श्रृङ्गारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मनलाई हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले श्रृङ्गारेर ती विमान जस्ता 3 पुरलाई शोभाले युक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी अनेक कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले आज अस्तव्यस्त भएका त्यस्ता प्रकारका कुनै वस्तु झैँ त्यस्ता देखिने अनि त्यस्तै गरेर लाजले मुसुक्क हास्य गर्ने अत्यन्त सुन्दर नेत्र भएका अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। यस्तो प्रकारको त्रिपुर मध्ये जो फलामको थियो त्यो मय नाम गरेको दैत्यले तारकाक्ष नामको आफ्नो मित्रलाई प्रदान गर्यो, मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम सुन्दर पुर थियो त्यो मयले आफूले नै लियो, आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिमय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई अत्यन्तै परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले शहीद भएर आफ्ना आफ्ना पत्नी स्त्रीहरूलाई साथमा लिएर रहँदा स्वर्गको भन्दा पनि धेरै सुखलाई भोग गर्न लाग्यो। अनि तीनै लोकका आनन्दलाई ध्वंस गर्न लाग्यो। अनि साथै अभिमानले भरिएर देवताहरू सबै अत्यन्त आजित भए भन्ने मनमा उसले ठान्न लाग्यो। तिनीहरूलाई मार्न लाग्यो। त्यस्तै गरेर उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखलेर ती 3 प्रकारका दैत्यहरू आज मात्तिएर फाल्न लागे। उनीहरूले अत्यन्त सुख भोग गर्दछन्, अभिमानले अत्यन्त युक्त भएका छन्, देवताहरूलाई दुःख दिन्छन्, देवताहरूलाई मार्नका निम्ति तयार हुन्छन्। जो देवताका बगैँचाका असल असल वृक्ष र बिरुवाहरूलाई उखलेर फाल्न लागे, केही आफ्ना बगैँचामा लगेर सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको आज के भयो, दुःख दिँदै दिँदै जाँदा निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू अत्यन्त क्रोधित भएर ब्रह्माका समक्षमा गएर त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराएर आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरूद्वारा के हुन्छ त आज तिमीहरूद्वारा तिनीहरूको नाश हुन सक्दैन। तिनीहरूले तिमीहरूलाई दुःख दिइरहेका छन्। तर पनि हे देवता हो, तिमीहरूद्वारा तिनको नाश हुनै सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जानुपर्छ। उहाँ महादेवले हाम्रो उद्धार अवश्य गरिदिनुहुनेछ।
उहाँले हाम्रा शत्रुती दैत्यहरूको अवश्य पनि नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो हितकारी वचनलाई सुनेर स्वीकार गरेर ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अगाडि लगाएर कैलाश पर्वतमा पुग्नुभयो। त्यहाँ महादेवको दर्शन पाएर अत्यन्त हात जोडेर नम्र भावमा प्रार्थना स्तुति बिन्ती गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजूटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। थोरै सेवाले पनि प्रसन्न भएर वरदान दिनुहुने, यज्ञका मालिक हिमालयमा निवास गर्नुहुने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्रलाई धारण गर्ने, भक्तलाई वरदान दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। हजुरलाई बारम्बार प्रणाम छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति र संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञलाई नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। सुरा अथवा सुरासुरका उत्पन्नकर्ता, सुरका पनि असुरका पनि उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिताजी, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्षरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि हजुर प्रसन्न हुनुभयोस्। देवताहरूले कातर भएर यस्तो प्रकारको प्रार्थना स्तुति बिन्ती आज यस्तो प्रकारको निवेदन गरेको सुनेर आज देवता तिनका मनको भावनालाई जानेर भगवान शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वरदान माग। मैले नदिने संसारमा केही पनि वस्तु छैन। म इच्छा पूर्ण गर्नका निम्ति तत्पर छु, तयार छु। जे इच्छा छ निसङ्कोच भएर कुनै पनि प्रकारको शङ्का अथवा सन्देह नमानिकन तिमीहरूले मसँग वरदान माग। महादेवको यस्तो प्रकारको आज्ञालाई वचनलाई सुनेर प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरूलाई बलजफत लुटेर लगे। नन्दवनका असल असल प्रकारका बोट बिरुवा पनि कति उखलेर नासे, कति आफ्ना घरतर्फ ओसारे। देवताको नाश गर भन्दै हामीलाई पनि अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालियौँ, हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ हुनुहुन्न। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ, जसरी हाम्रो कल्याण हुन्छ, सोही प्रकारको वरदान हजुरले दिइबक्स्योस्। त्यस्तो प्रकारको कुरालाई सुनेर शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरेर रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचनलाई सुनेर देवताहरूले फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न हामी समर्थ छैनौँ। अब यदि हामी एक अंशलाई पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बिते पछाडि आधा निमेष ती त्रिपुरको के हुनेछ, आधा निमेष जति त्रिपुरको मिलन हुनेछ। त्यो समयसम्म
त्यही आधा निमेषभित्रमै त्यो त्रिपुरासुरलाई, जसले एकै बाणले अथवा त्यो त्रिपुरलाई, 3 प्रकारका नगरहरूलाई, त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला, उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि अत्यन्त प्रसन्न भएर त्यो पापिष्ठ त्रिपुरासुरको नाश गरिदिई बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थनालाई, बिन्तीलाई सुनेर शिवजीले फेरि आज्ञा गर्नुभयो। हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने अथवा भेदन गर्न नसकिने त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई के गर्नेछु, भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्नलाई सक्ने अथवा मेरो शक्तिलाई शमन गर्न सक्ने, थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथको तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो प्रकारको आज्ञालाई सुनेर अत्यन्त प्रसन्न भएका देवताहरूले महादेवलाई प्रणाम गरेर हवस् भनेर तत्कालै विश्वकर्मालाई डाकेर महादेवको निमित्त समस्त प्रकारका देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यो रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण बनाइयो। 6वटा ऋतु रथका दायाँ र बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाइयो। अयन्द्र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलीका भए। गङ्गादि समस्त तीर्थहरू राम्रा राम्रा वस्त्र आभूषण पहिरेर स्त्रीको नारीको रूपलाई धारण गरेर हातमा चमर लिएर रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्मस्वरूप ओमकारको कुर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्रीनारायण अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यो रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यो रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो प्रकारको स्थितिलाई देखेर आफ्नो तेजलाई खिचेर के गर्नुभयो, त्यहाँ कम गर्नुभयो, अथवा त्यो मोहलाई अथवा आफ्नो तेजलाई केही कम पारिदिनु भयो। अनि देवताहरू रुद्र तेजलाई सहन गर्नमा किञ्चित केही मात्र समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरूका गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको प्रार्थनाले प्रसन्न भएर महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जस्तो प्रकारको इच्छा छ तिमीहरूले त्यही गर, नभएमा तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचनलाई सुनेर दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्य योद्धाहरूलाई डाकेर नारद मुनिले आज्ञा भएको नारद मुनिले भनेको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्दछ, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्, हामीबाट मारिन्छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम अथवा कसको शक्ति छ र? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अवेद्य नै रहनेछ, कसैले भेदन गर्न सक्ने छैन। फेरि शत्रुलाई जित्न साम, दाम, दण्डभेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्तो प्रकारको कुरालाई सुनेर विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसँग युद्धमा अगाडि आउनै सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसँग युद्ध गर्न अगाडि पर्छ भने, अघि सर्छ भने त्यो अवश्य के हुनेछ? क्षयमा प्राप्त हुनेछ, अवश्य उसको मृत्यु हुनेछ। यसमा संशय छैन हे राजन। यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि हजुरले भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाएर 14 भुवनको अकण्टक राज्यलाई पनि हजुरले भोग गर्नुहोस्।
आज विद्युत मालिका यस्ता प्रकारका कुरालाई सुनेर मयले शान्त स्वरमा भन्दछ, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसँग साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव अनि र देवता भन्दा पनि धेरै व्रता के छन्, श्रेष्ठ छन्। दानव भन्दा पनि देवता भन्दा पनि उनी शक्तिशाली छन्, श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै उपाय नै छैन, यसको त कुनै पनि उपाय छैन, केही गर्न सकिँदैन। केवल महादेवको नजिकमा गएर महादेवलाई नमस्कार गरौँ भन्ने यो मेरो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर महादेवका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात अर्थात् केवल उनको हेराइले मात्र नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि अत्यन्त दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला, अब यसै भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसँग युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ र? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित भएका छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो प्रकारको कुरालाई सुनेर नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लाग्नुभयो, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडेर वीरगति पाउनु नै मैले त उत्तम ठान्दछु अथवा मलाई त उत्तम लाग्दछ। यदि शिवका हातबाट मर्न पायो भने शिवको प्रमथगणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी उनीहरूले छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु त्यति उचित छैन, उचित हुँदैन। कायरदेखि शिवजी प्रसन्न हुनुहुन्न, जो डराउँछ उदेखि शिवजी प्रसन्न हुनुहुन्न। बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुनेछ शिवजी। त्यसैले किन नलड्ने? अवश्य पनि तिमीहरू लडाइँ गर अथवा तिमीहरू लड्नुपर्छ। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरालाई सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, ठिक हो, अत्यन्त उत्तम हो। नारदजीले आज्ञा भएको कुरा अत्यन्त उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरालाई सुनेर अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानेर नारदजीले आज्ञा भएको कुरा उचित हो भनेर समर्थन गरे। अनि मयका वचनलाई सुनेर नारदजी पनि अत्यन्त प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारेर मयसँग विधा मागेर विधाबारी भएर महादेव कहाँ गएर वहाँ भएको सबै प्रकारको वृत्तान्त सबै कुराहरू नारदजीले निवेदन गर्नुभयो। नारदजीले भन्नुभयो, त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरेर अनेक तरहका शस्त्र अस्त्रले सज्जित भएर लड्नका निम्ति तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरेर राजा मयका सामुन्ने आएर अनेक प्रकारले सिंहनाद गर्दै गर्जन गर्न थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक अथवा डराउने खालका देखिन लागे। परस्परमा ऊ रथ आयो, उताहेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागेर नाना तरहका शस्त्र अस्त्र लिएर युद्धको इच्छाले जसरी पशु के हुन्छ पुतली आगोको नजिकमा जान्छ अथवा पुतली बत्तीको नजिकमा जान्छ, त्यसरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनेर हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा, पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवको रथ शिवरथ देखियो। नन्देश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे।
तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगरलाई छाडेर बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारेर शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणहरूमाथि जाइ लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसँग जुधे अथवा युद्ध गरे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता नेत्र पारेर अनेक शिलाले प्रहार गर्दा पनि उसलाई केही हानि गर्न सकेनन् अथवा कुनै नोक्सान पुर्याउन सकेनन्। तब श्रृङ्गी अनि ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्पले झैँ निश्वास फेर्दै ठुलो शूलले अर्थात् ठुलो हतियारले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडालाई खप्न नसकेर भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य प्रकारको साहसलाई देखेर गणेशजी पनि अत्यन्त रिसाएर सुँड लामो पारेर त्यो दानवको घाँटीमा बेरेर बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखलेर फाले झैँ गरेर अर्थात् सहजै उखलेर मिल्काए झैँ गरेर विद्युत प्रभा दानवको शिर उखलेर गणेशजीले फालिदिनुभयो अनि आफ्नो शरीरबाट अथवा त्यो शरीरबाट गिँडबाट छुट्टिएर उसको शिर सरोवरबाट छुट्टिएर हात्तीका दाँतमा अड्केको कमलको पुष्प जस्तै शोभित भयो। त्यो दृश्यलाई देखेर भृङ्गी र ऋटीले अनेक प्रकारका प्रार्थना आज अनेक प्रकारका वन्दनाहरू अनेक प्रकारका स्तुति बिन्ती गरे अनि नेमिनामा र बलनामा दुवै दानव रिसाएर गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै आज के गरे काटेर मारेर विरथी गराए। ती दुवै दानव पनि तत्कालै अर्को रथमा चढेर आएर चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाणहरू प्रहार गरेर घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता आँखा पारेर हातमा मुसल लिएर बेगले हाने बेगले प्रहार गरे। त्यसको चोटलाई खप्न नसकेर दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भएर एकसाथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि अस्त्र लिएर शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर के भयो घमासानको सङ्ग्राम चल्न थाल्यो। भयङ्कर युद्ध हुन थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदलीवन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई आज भड्काए झैँ अथवा आज भगाए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारेर मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैको शरीर छैन, गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ आज ठुलो नदीको नदी अथवा भनौँ रगतको नदी बग्न लाग्यो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक प्रकारका बाणहरू प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहारलाई खपेर त्यसको शिरमा मुसललाई बजारेर उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर ढल्ला जस्तै गिर्ला जस्तै देखियो अनि निर्धक्कसँग उसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरुन्त उठेर चक्र लिएर गणनायकमाथि फेरि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाएर साह्रै पीडा पर्ने गरी मुड्कीले प्रहार गरे। त्यो चोटले दानव फन्न घुमेर ढलेर मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो।
त्यसरी उसलाई गिरेको देखेर उठाएर राजामयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोएर विलाप गर्न लागेका दानवहरूलाई मयले पनि राम्ररी बुझाएर भन्दछ, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभेर मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनेर प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोभेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे, जय जयकार गरे। त्यसै गरेर मरेका अरू दानवहरूलाई पनि जीवित पारे अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मय नाम गरेको दैत्यका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिवजी, हे महादेव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर उसले बारम्बार बचाइरहनेछ। यसै कारण एक बाण प्रहार गरेर त्यो अमृतलाई सोसी लिनु पर्दछ। त ब्रह्माजीको यस्तो वचनलाई मानेर त्यो कुरालाई सुनेर शिवले के गर्नुभयो, एक बाण प्रहार गरेर सारा अमृतलाई सोसिदिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्दछन्, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध आज के गरेको छु, प्रत्यक्ष रूपमा देखेको छु। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण हजुरले शीघ्रातिशीघ्र अत्यन्त चाँडै छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरिएर फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जतिसुकै बाण प्रहार गरे पनि सफलता त्यहाँ प्राप्त हुन सक्दैन। हे प्रभु, समय अत्यन्तै महत्त्वपूर्ण छ, छोटो समय छ। हे प्रभु, मेरो प्रार्थनालाई स्वीकार गरिबक्सन्छ भने तत्कालै हजुरले बाण प्रहार गरेर यो त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो प्रकारको विनययुक्त कुरालाई सुनेर ठिक हो, असल हो, अथवा हे ब्रह्माजी, हजुरले ठिक कुरा गर्नुभयो भन्दै त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो। त्रिपुर के भयो, एकै ठाउँमा जोडियो। तब महादेवले आफ्नो योगबलले जोडिनुलाई निश्चल पारिदिनु भयो अनि जसको टुप्पामा अग्निसोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ना साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक्कार छ, धिक्कार छ, धिक धिक, कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्कालै नन्दीलाई भन्नुभयो, त्यो मयदानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडढाउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउना साथ वायु रूप भएर बाणभन्दा पनि बेगले गएर मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखेर आज शिवकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भन्दछन्, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गर्यो। अब त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मयदानवतिर फर्केर भन्दछन्, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्तै जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकेर तत्कालै पाताल गए। यता नन्दीले फर्केर गएर सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केर आज अनेक प्रकारका व्यक्तिहरू घरबाट बाहिर निस्किएर रुन थाले, कराउन थाले। चर्को चर्को प्रकारको क्रन्दन सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र आज त्यस्तै प्रकारका विभिन्न सामग्रीहरू पनि के हुन थाले, आज खस्न थाले। आज घरबाट आज पत्नीहरू स्त्रीहरू पनि डरले के गरे, यताउता दगुर्न कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भएर कसैले अङ्कमाल गर्न थाले, कोही डराएर भाग्न थाले।
कतिपय दानवगणहरू आफ्ना परिवारहरूलाई बोकेर नगर छाडेर अथवा नगरलाई त्याग गरेर वेगपूर्वक अत्यन्त शीघ्रपूर्वक भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला काला दानवहरू डढेर सागरमा खस्न थाले। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक प्रकारका जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्थालाई देखेर खप्न नसकेर आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका अनि त्यस्तै प्रकारले विभिन्न प्रकारका भावले पीडित भएका त्यस्ता दैत्यहरू आज के गरे आफ्नो परिवारसहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फालेर जल जन्तुको भोजन भए, कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए, उनीहरूको मृत्यु भयो। यो प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारेर शेष नगर समुद्रमा डुबाएर फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवेद्य त्यो प्रकारको त्रिपुर भस्म भएपछि, जो कहिले भेदन हुन नसक्ने त्यो त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकारहरूलाई प्राप्त गरेर भगवान शिवजीलाई प्रणाम गरेर स्तुति बिन्ती प्रार्थना गर्न थाले, वन्दना गर्न थाले। हे रुद्र, हे भगवान, हे महादेव, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो, न त फेरि हुनेछ, न पहिला भएको थियो, न त अब फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट हजुरले निवारण गरिदिनुभयो। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले प्रार्थना गरेको सुनेर महादेव अत्यन्त प्रसन्न भएर आज्ञा गर्नुभयो। हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव सन्तान पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी भएर खुसीका साथमा प्रसन्नताका साथमा आफ्ना आफ्ना आश्रमतर्फ जाओ। श्री महादेवले यस्तो प्रकारको आज्ञा भएको सुनेर महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर देवताहरू आफ्ना आफ्ना लोकतर्फ जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह यो प्रकारको कहानी मैले सुनाएँ, यो प्रकारको घटना मैले सुनाएँ। जो शिवभक्त खुसीका साथमा यो कथा सुन्नेछन् अथवा सुनाउनेछन् तिनीहरू समस्त पापबाट मुक्त भएर मृत्यु पश्चात मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्यायः। नारायण हरे हरे। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् श्रीस्वस्थानि दिव्यार्पणमस्तु।